ओरल क्याभिटीमा भनेको मुखको क्याभिटीमा ओपन हुन्छ। जस्तै यहाँ हेर त, सेलिभरी ग्ल्यान्ड यो ओरल क्याभिटी हो नि। ओरल क्याभिटीको यस्तो तल टङको मुनि भित्रपट्टि अनि कुनै चाहिँ यो कानको अगाडिपट्टितिर है, हाम्रो कान छ नि, त्यो कानको अगाडिपट्टि प्यारोटिड ग्ल्यान्ड भन्ने हुन्छ। यस्तो यहाँ हुन्छ प्यारोटिड ग्ल्यान्ड है, यहाँनिर ठ्याक्कै यो कानको थोरै अगाडि अनि यस्तो मुनिपट्टि यहाँनिर प्यारोटिड ग्ल्यान्ड चाहिँ यहाँ भित्र छ है। त्यो पनि सेलिभरी ग्ल्यान्डकै एउटा एक्जाम्पल हो। त्यसले पनि सलाइभा नै सेक्रेट गर्छ। अब त्यो प्यारोटिड ग्ल्यान्डबाट अथवा त्यो सेलिभरी ग्ल्यान्डबाट यसरी डक्ट छ, बुझ्यौ? बाहिरबाट देखिँदैन, तर भित्र त्यो डिसेक्सन गर्दाखेरि भित्र त्यो एउटा डक्ट छ भनेको एउटा नली जस्तो छ, यस्तो पाइप जस्तो स्ट्रक्चर छ। त्यो चाहिँ मुखमा आएर ओपन हुन्छ, मुखमा आएर ओपन हुन्छ, बुझ्यौ? त्यसरी नै अरू सेलिभरी ग्ल्यान्डहरू चाहिँ हाम्रो मुखको भित्रभित्र छ र त्यसको पनि ओपनिङ सानो आँखाले नदेखिने एकदमै माइन्युट ओपनिङहरू हुन्छ कहाँनिर, यही मुखमा। अनि त हाम्रो मुखभित्र के हुन्छ, यसरी सलाइभाहरू आउँछ, र्यालहरू आउँछ, बुझ्यौ? फिल गर्न पनि त्यस्तो मिल्दैन। त्यो तिमीले फिल गरेकोहरू त लिम्फ नोडहरू हो, तिनीहरू सेलिभरी ग्ल्यान्ड होइन। होइन, यो मुखमा यस्तो टङको भित्रपट्टि यस्तो गाँठो जस्तो फिल भयो भने त्यो लिम्फ नोडहरू हो। गालातिर त्यस्तो फिल हुन्छ र त्यसो अलि त्यस्तो मजाले फिल हुँदैन। जस यतातिर हुन्छ, त्यस्तो बाहिरबाट ठ्याक्कै त्यो फिल हुँदैन। यही हो भन्न पनि गाह्रै छ। जस यो रिजनमा हुन्छ, यहाँ प्यारोटिड ग्ल्यान्ड है। अनि अरू प्यारोटिड ग्ल्यान्ड पनि सेलिभरी ग्ल्यान्डकै एक्जाम्पल हो। अनि अरू सेलिभरी ग्ल्यान्डहरू चाहिँ यस्तो मुखको वरिपरि हुन्छ, तर सबैको ओपनिङ अथवा त्यो डक्ट जुन छ त्यो चाहिँ मुखमै ओपन हुने हो। Salivary gland is a gland that releases a secretion called saliva into ducts. That duct leads to the oral cavity. Oral cavity भनेको मुखको क्याभिटीमा नै ओपन हुन्छ। Salivary ग्ल्यान्डहरूको फङ्सन चाहिँ के छ? While food is in the mouth, जब चाहिँ फुड चाहिँ मुखभित्र छ, it is mixed with saliva. सलाइभासँग मिक्स हुन्छ। One purpose of which is to moisten the food. त्यो सलाइभाको फङ्सन चाहिँ के हो भने खानालाई भिजाउनु, मोइस्ट गर्नु, मोइस्चराइज गर्नु, भिजाउनु। And facilitate the process of chewing. अनि चपाउनको लागि सजिलो बनाइदिनु। और मास्टिकेसन, च्यु गर्नु भनेको चपाउनु, चपाउनु भनेको मास्टिकेसन एउटै हो त्यो है। एन्ड swallowing और डेग्लुटिसन, swallow गर्नु भनेको गुटुक्क निल्नु, त्यसलाई डेग्लुटिसन पनि भन्छ। तिमीले एक्जाममा चाहिँ च्युइङ लेखेर यो मास्टिकेसन नलेखे पनि हुन्छ, त्यसरी नै swallowing लेखेर डेग्लुटिसन नलेखे पनि हुन्छ, तर यो वर्डसँग फ्यामिलियर भएको चाहिँ राम्रो। च्युइङ भनेको चपाउनु हो, त्यसकै अर्को त्यो सिनोनिम चाहिँ के हो, मास्टिकेसन। त्यसरी नै swallowingलाई चाहिँ अर्को के पनि भन्दो रहेछ, डेग्लुटिसन। भनेपछि सलाइभाले चाहिँ खानालाई भिजाउने अनि त्यसलाई चपाउनमा हेल्प गर्ने, त्यसलाई निल्नमा पनि हेल्प गर्दो रहेछ। ठ्याक्कै त्यो चिप्लो बनाइदिन्छ खानालाई मुखभित्र, जसले गर्दा त्यसलाई निल्नलाई चाहिँ हामीलाई धेरै अप्ठ्यारो हुँदैन। Saliva also helps to keep the teeth and mouth clean.
हाम्रो मुखलाई र दाँतलाई चाहिँ सफा राख्नमा पनि सलाइभाले हेल्प गर्छ एन्ड रिड्युस ब्याक्टेरियल ग्रोथ। अनि मुखलाई भिजाइराख्छ हैन, अनि मुखलाई चाहिँ सफा राख्छ, जसले गर्दाखेरि मुखमा चाहिँ ब्याक्टेरियाहरू पनि ग्रोथ हुन पाउँदैन। सलाइभा कन्टेन्स म्युकस। सलाइभामा के हुन्छ, हाम्रो र्यालमा के हुँदो रहेछ, म्युकस। म्युकस भनेको चाहिँ चिप्लो तरल पदार्थ, चिप्लो लिक्विड that an enzyme called salivary amylase, अनि त्यसमा salivary amylase भन्ने एन्जाइम पनि हुँदो रहेछ, which begins the digestive process by converting starch to sugar, जसले चाहिँ खानामा भएको स्टार्चलाई चाहिँ सुगरमा कन्भर्ट गरिदिन्छ। कसले? यो salivary amylase ले। यो अमाइलेज कहाँ छ? सलाइभामा छ। है, यसलाई अन्डरलाइन गर्ने। सेलिभरी अमाइलेजले केमा कन्भर्ट गर्छ? स्टार्च टु सुगर। देयर आर 3 पेयर्स अफ सेलिभरी ग्ल्यान्ड। 3 पेयर्स हुन्छ। 3 पेयर्स भनेको टोटल कतिवटा भयो? 6 वटा है। प्यारोटिड ग्ल्यान्ड 2 वटा, त्यसरी नै सबम्यान्डिबुलर ग्ल्यान्ड पनि 2 टा, सबलिङ्गुअल ग्ल्यान्ड पनि 2 टा। हेर, प्यारोटिड ग्ल्यान्ड भन्यो फर्स्ट नम्बरमा के छ? प्यारोटिड ग्ल्यान्ड 2 टा भनेको एउटा यहाँनिर भयो है, एउटा चाहिँ ठ्याक्कै यहाँनिर, एउटा राइट साइडमा, एउटा लेफ्ट साइडमा प्यारोटिड ग्ल्यान्ड। अनि अर्को मैले के भने? सब म्यान्डिबुलर भनेको यो म्यान्डिबल, यो बोन हेर त, सबैले आफ्नो शरीरमा फिल गरेर त यहाँनिर बोन छ, यहाँ यो बोन हो छ, त्यो बोनको मुनिपट्टि यतातिर यहाँनिर ग्ल्यान्ड छ, यो फिल हुन्छ थोरै, 2 साइडमा हुन्छ है। त्यो भनेको चाहिँ सब म्यान्डिबुलर। सब भनेको बिलो, एसयुबी, सबको एक्ज्याक्ट मिनिङ हुन्छ बिलो। अनि सब म्यान्डिबुलर, म्यान्डिबलको मुनिपट्टिको ग्ल्यान्ड, सब म्यान्डिबुलर ग्ल्यान्ड। अनि अर्को ग्ल्यान्ड थियो भने चाहिँ सब म्यान्डिबुलर पनि कतिवटा भयो? एउटा, 2 टा। प्यारोटिड पनि कतिवटा? 2 टा, एउटा यहाँ, एउटा यहाँ। त्यसरी नै सबलिङ्गुअल, सबलिङ्गुअल पनि कतिवटा? 2 टा। सब भनेको बिलो, लिङ्गुअल, लिङ्गुला भनेको टङ हो है, यस्तो भित्र टङ छ, टङको मुनिपट्टि यहाँनिर हुन्छ ग्ल्यान्ड, भित्रपट्टि, आँखा बाहिरबाट देखिँदैन है, सबलिङ्गुअल। सो सबलिङ्गुअल पनि 2 टा है, 2 टा सबलिङ्गुअल, 2 टा सबम्यान्डिबुलर र 2 टा यो प्यारोटिड ग्ल्यान्ड। सबको मिनिङ हुन्छ बिलो है। अनि सब म्यान्डिबुलर भनेको म्यान्डिबलको मुनिपट्टि, सब लिङ्गुअल भनेको लिङ्गुलाको मुनिपट्टि, लिङ्गुला भनेको टङ हो। प्यारोटिड ग्ल्यान्डको बारेमा के लेखेको छ अरे? आर लोकेटेड इन्फेरियर एन्ड एन्टेरियर टु इयर। हाम्रो कानको थोरै मुनिपट्टि र थोरै अगाडिपट्टि, मैले अघि देखाइसकेँ कहाँनिर लोकेसन हुन्छ। इच सेक्रेट्स सलाइभा, दुईटै प्यारोटिड ग्ल्यान्डले के सेक्रेट गर्छ? सलाइभा इन्टु ओरल क्याभिटी। सलाइभालाई केमा खन्याउँछ? ओरल क्याभिटीमा, मुखको क्याभिटीमा, भाइ अ प्यारोटिड डक्ट। प्यारोटिड ग्ल्यान्डबाट मुखसम्म आउने एउटा नली हुन्छ, त्यसको नाम हो प्यारोटिड डक्ट अर स्टेन्सेन्स डक्ट। यसलाई स्टेन्सेन्स डक्ट पनि भनिन्छ। प्यारोटिड डक्ट भने पनि भयो, स्टेन्सेन्स डक्ट भने पनि भयो। त्यही प्यारोटिड ग्ल्यान्डदेखि मुखसम्म आएको डक्ट, प्यारोटिड ग्ल्यान्डको डक्ट, प्यारोटिड डक्ट। अब सब म्यान्डिबुलर ग्ल्यान्ड आर लोकेटेड नियर द बडी अफ द लोवर ज। लोवर ज भनेको अघि मैले देखाएँ, हाम्रो मुखमा 2 टा ज हुन्छ हैन, अप्पर ज र लोवर ज। दाँतलाई अड्याएर राख्ने ज भनेको नेपालीमा के हुन्छ? बङ्गरा हैन, गिजा, गिजा, सरी, ज भनेको गिजा। सो लोवर ज को मुनिपट्टि लोकेटेड हुन्छ अरे, भनेको त्यही म्यान्डिबलको मुनिपट्टि भयो।
are located near the body of lower jaw. Two submandibular ducts open on the floor of the mouth, one on each side of the frenulum of the tongue. Frenulum of the tongue भनेको यहाँ हेर्ने है, मैले यो टङलाई उठाउँदाखेरि त्यो यस्तो बीचमा जोडिएको भाग देखिन्छ, त्यो भनेको फ्रेनुलम हो। हेर है, छ नि त्यो उठेको थोरै यस्तो मेम्ब्रेन जस्तो स्ट्रक्चर, त्यही हो फ्रेनुलम भनेको। त्यो फ्रेनुलमको दुईटै साइडमा चाहिँ ओपन हुन्छ अरे सबम्यान्डिबुलर ग्ल्यान्डको डक्ट पनि, सबम्यान्डिबुलर डक्ट भन्छ जसलाई। त्यो सबम्यान्डिबुलर डक्ट पनि कहाँ ओपन हुँदो रहेछ? फ्लोर अफ द माउथमा, अनि one on each side of the frenulum of the tongue. त्यही फ्रेनुलम जुन मैले मुखमा देखाएँ त्यसको दुई साइडमा चाहिँ ओपन हुन्छ सबम्यान्डिबुलर ग्ल्यान्डको डक्ट, सबम्यान्डिबुलर डक्ट। Now next one is the sublingual gland. Are located under the tongue, tongueko मुनिपट्टि हुन्छ अरे, and superior to the submandibular gland, submandibular gland को थोरै माथिपट्टि हुन्छ। They open at the floor of the mouth, यो पनि माउथको फ्लोरमा नै ओपन हुने हो। भनेपछि तिमीहरूले चाहिँ अब सेलिभरी ग्ल्यान्डको बारेमा चाहिँ सेलिभरी ग्ल्यान्ड भनेको के हो, यसको के फङ्सन हुन्छ र कति टाइप्सको हुन्छ, एटलिस्ट टाइप्स मात्र लेख्थ्यो भने पनि इनफ हुन्छ। सो सेलिभरी ग्ल्यान्ड सक्यो है। अब प्याङ्क्रियाज, प्याङ्क्रियाज चाहिँ अब कहाँ हुन्छ भने प्यान्क्रियाज चाहिँ एब्डोमिनल क्याभिटीको इपिग्यास्ट्रिक र लेफ्ट र हाइपोग्यास्ट्रिक रिजनमा। ल हेर ठ्याक्कै कहाँनिर हुन्छ भने ठिक छ तिमीले भनेको पनि, तर यहाँनिर हेर जस्तै यो इसोफेगस आयो हो, त्यस पछाडि यसबाट के भन्छ स्टोमक, त्यस पछाडि ड्युटेनम, यसरी ड्युटेनम, यो सिसेपको ड्युटेनम, त्यस पछाडि यसरी हेभिली कोइल्ड हुन्छ त्यो जेजुनम भयो, जेजुनम अझ यहाँ कोइल्ड भयो त्यो इलियम भयो, त्यस पछाडि लार्ज इन्टेस्टाइन स्टार्ट हुन्छ। अब यो ड्युटेनम, यो जुन छ नि ड्युटेनम, यो ड्युटेनमको ठ्याक्कै यो बीचबाट यसरी यो लिफ जस्तो हो, मैले हिजो पनि बनाए जस्तो लाग्यो हो, यसरी यो लिफ जस्तो स्ट्रक्चर हुन्छ यहाँबाट गएको, यही हो प्याङ्क्रियाज भनेको, यही हो प्याङ्क्रियाज। अब यो प्याङ्क्रियाजको जुन सेक्रेसनहरू हुन्छ त्यो यहाँनिर ओपन हुन्छ ड्युटेनममा। Pancreas is both an exocrine and endocrine. Endocrine र exocrine दुईटै टाइप्सको अर्ग्यान हो यो। एन्डोक्राइनमा पनि पर्छ र एक्जोक्राइनमा पनि पर्छ। एन्डोक्राइन ग्ल्यान्डहरू भनेको चाहिँ हर्मोन सेक्रेट गर्ने ग्ल्यान्डहरूलाई एन्डोक्राइन ग्ल्यान्ड भन्छ, तिमीहरूले पढेको होला कतै कतै। एक्जोक्राइन ग्ल्यान्ड र एन्डोक्राइन ग्ल्यान्ड भनेको के हो भने एन्डोक्राइन ग्ल्यान्ड्सहरूले हर्मोन हो है, अनि एक्जोक्राइन ग्ल्यान्डहरूले चाहिँ एन्जाइम सेक्रेट गर्ने हो। अहिलेलाई यति बुझ्ने। एन्डोक्राइन ग्ल्यान्डहरू जति पनि हाम्रो शरीरमा छ नि तिनीहरूले के गर्छ, हर्मोन्स सेक्रेट गर्छ र एक्जोक्राइन ग्ल्यान्ड्सहरूलाई चाहिँ एन्जाइम सेक्रेट गर्ने हो। बुझिरहेछ? र अर्को डिफरेन्स भनेको के हो भने दुईटाको बिचमा एन्डोक्राइन ग्ल्यान्डहरूमा चाहिँ डक्ट हुँदैन, डक्टलेस ग्ल्यान्ड हो। एक्जोक्राइन ग्ल्यान्ड्सहरूमा चाहिँ डक्ट हुन्छ है, एक्जोक्राइन ग्ल्यान्ड्सहरूमा चाहिँ डक्ट हुन्छ, यसमा चाहिँ डक्ट हुँदैन। एक्जोक्राइन ग्ल्यान्डले एन्जाइम सेक्रेट गर्छ भने एन्डोक्राइन ग्ल्यान्डले हर्मोन सेक्रेट गर्छ। तर प्याङ्क्रियाज कस्तो खालको रहेछ, मिक्स्ड ग्ल्यान्ड हो यो, यसमा
एन्डोक्राइन सेल ग्ल्यान्ड पनि छ, यसमा एक्जोक्राइन ग्ल्यान्डहरू पनि छ। यो प्याङ्क्रियाजको केही सेल्सहरूले एन्डोक्राइन ग्ल्यान्डको जस्तो काम गर्छ र केही सेल्सहरूले चाहिँ एक्जोक्राइन ग्ल्यान्डको जस्तो काम गर्छ। Its endocrine function is carried out by islet of Langerhans। यो आइलेट भन्छ कसैले, कसैले चाहिँ इजलेट भन्छ है। सो इजलेट अफ ल्याङ्गरह्यान्स इजलेट अफ ल्याङ्गरह्यान्सहरू भनेको चाहिँ यसको एन्डोक्राइन फङ्सन गर्ने सेल्सहरू हो। यो नाम याद गर्ने है, ISLETS इजलेट्स अफ ल्याङ्गरह्यान्स आर स्मल एग्रिगेट्स अफ सेक्रेटरी सेल्सहरू हो, जसले चाहिँ यो एन्डोक्राइन ग्ल्यान्डको रूपमा काम गर्छ। which secrete insulin and glucagon। मैले अघि के भने, एन्डोक्राइन ग्ल्यान्ड हुनको लागि त्यसले हर्मोन्स सेक्रेट गर्नु पर्यो भनेपछि प्याङ्क्रियाजमा एन्डोक्राइन ग्ल्यान्ड छ अथवा प्याङ्क्रियाजमा एन्डोक्राइन सेल्सहरू छ जसले चाहिँ हर्मोन्स सेक्रेट गर्छ। त्यो हर्मोन्सहरू भनेको इन्सुलिन एन्ड ग्लुकागोन। इन्सुलिन एन्ड ग्लुकागोन हर्मोन्स अफ ग्लुकोज मेटाबोलिजम। यो इन्सुलिन र ग्लुकागोन हर्मोनले केमा हेल्प गर्छ? ग्लुकोजको मेटाबोलिजममा, शरीरमा ग्लुकोजको मेटाबोलिजम अथवा सुगरको मेटाबोलिजममा हेल्प गर्ने हो। कसले? इन्सुलिन एन्ड ग्लुकागोन भन्ने हर्मोन्सले। कहाँबाट सेक्रेट हुँदो रहेछ? फ्रम दि एजलेट अफ ल्याङ्गरह्यान्स। एजलेट अफ ल्याङ्गरह्यान्स भनेको के हो? एन्डोक्राइन फङ्सन गर्ने सेल्सहरू हो इन दि प्याङ्क्रियाज। बुझिरहेछ? अब हेर, मोस्ट अफ द प्याङ्क्रियाज इज एक्जोक्राइन टिस्यु। धेरै जसो प्याङ्क्रियाजमा भएका सेलहरू, टिस्युहरू चाहिँ कस्तो हुन्छ? एक्जोक्राइन फङ्सन गर्ने खालका हुन्छन्। विच सेक्रेट 1200 to 1500 ml भनेको लगभग 1 लिटरदेखि 1.5 लिटरसम्म प्याङ्क्रियाटिक जुस निकाल्छ अरे एक दिनमा। त्यही प्याङ्क्रियाटिक जुसले चाहिँ अनि केमा हेल्प गर्छ? मैले भने नि अघि ड्युडेनम ओपन हुन्छ, त्यही प्याङ्क्रियाटिक जुस चाहिँ ड्युडेनममा भएको फुड पार्टिकलसँग मिक्स हुन्छ र अनि डाइजेसनमा हेल्प गर्छ। एक दिनमा यति निकाल्छ, लगभग 1.5 लिटर जति प्याङ्क्रियाटिक जुस निस्किन्छ डाइजेसनको लागि। होइन, त्यो भनेको त इन्फ्लामेसन इन प्याङ्क्रियाज हो। गर्दैन, उनीहरूको डाइजेसनमा प्रब्लम आइराखेको हुन्छ। त्यस्तो मान्छेहरूको शरीरमा यो इन्सुलिन, ग्लुकागोनहरू पनि राम्ररी बनिराखेको हुँदैन। सेलहरू नै ड्यामेज हुन्छ नि त प्याङ्क्रियाटाइटिस भनेको त। कम किनभने त्यसमा भएका जुन सेलहरू हुन्छ नि एक्जोक्राइन सेल्सहरू त्यो ड्यामेज भएको हुन्छ है। यो हर्मोन्सहरू पनि कम निस्किन्छ, यो जुसहरू पनि कम निस्किन्छ। अनि त डाइजेसन राम्ररी हुँदैन, अनि सुगरहरू बढ्ने शरीरमा त्यस्तो हुन्छ किनभने इन्सुलिन कम निस्किन्छ। इन्सुलिन कम निस्किनु भनेको त्यसले सुगरलाई ब्यालेन्स गर्न सक्दैन अनि बडीमा शरीरमा सुगरको लेभल बढ्छ अनि डाइजेसन पनि राम्ररी हुँदैन। होइन, इन्सुलिनले चाहिँ सुगरलाई ब्यालेन्स गर्ने हो क्या। जस्तै इन्सुलिन शरीरमा राम्ररी निस्किरहेछ भने चाहिँ सुगर कम गर्छ, यसले सुगरलाई मार्ने काम गर्छ। तिमीहरूले त्यो सुगरको पेसेन्टहरूलाई, सुगर डायबिटिक पेसेन्टहरूलाई हेरेको होला नि, इन्सुलिनको इन्जेक्सन लिन्छ, इन्सुलिनको सुई लिन्छ हो। त्यो किनभने उसको शरीरमा के हुन्छ? सुगरको लेभल बढेको हुन्छ। त्यो सुगरलाई अनि मार्नको लागि, त्यो सुगरलाई शरीरबाट हटाउनको लागि अनि इन्सुलिन लिने हो क्या। यो नेचुरल इन्सुलिन जुन चाहिँ हाम्रो प्याङ्क्रियाजले अटोमेटिक निकालिराखेको हुन्छ। त्यही कुनै कारणले चाहिँ इन्सुलिन निकाल्ने सेलहरू चाहिँ ड्यामेज भयो भने अनि मान्छेले सुगर हुन्छ, सुगरको लेभल बढ्ने हो। त्यही भएर अनि खानाहरू, हेल्दी डाइटहरू लिनुपर्छ पहिलादेखि नै। सुगर हुन दिनु हुँदैन, प्याङ्क्रियाजको कामलाई नर्मल राख्नुपर्छ भनेको कारण यही हो। र इन्सुलिन निकाल्छ।
इन्सुलिन भनेको सुगरलाई कन्ट्रोल गर्ने, सुगरको मेटाबोलिजमलाई नर्मल राख्ने एकदमै इम्पोर्टेन्ट हर्मोन हो। शरीरभित्र प्याङ्क्रियाजले निकालिराखेको हुन्छ। पार्ट्स अफ प्याङ्क्रियाज, अब जस्तै यहाँनिर एउटा पिक्चर छ। यहाँ हेर, पार्ट्स अफ प्याङ्क्रियाज भने यो ड्युडेनम हो है, यो ड्युडेनम देखाएको। ठ्याक्कै ड्युडेनमको यो सेकेन्ड पार्ट हो नि त, यो यहाँदेखि चाहिँ नि यो पुरै प्याङ्क्रियाज हो। यहाँदेखि यो पुरै लिफ जस्तो स्ट्रक्चर, यो लिफ पत्ता जस्तो स्ट्रक्चर छ नि, यो पुरै प्याङ्क्रियाज हो। यो प्याङ्क्रियाजको डिफ्रेन्ट पार्ट्स हुन्छ। जस्तै यो पोर्सन, यो ठुलो, यो डल्लो परेको भाग चाहिँ के हो? हेड हो है। अनि त्यस पछाडि यहाँनिर नेक, थोरै अब यो डल्लो सकेपछि यहाँनिर थोरै न्यारो भाग छ नि, यो भागलाई चाहिँ नेक भन्छ। यहाँसम्म यो हेड भयो, अनि यो न्यारो भागलाई नेक भन्यो। त्यस पछाडि यो बडी पार्ट भयो, यो टेल भयो। चारवटा पार्ट हुन्छ है, हेड, नेक, टेल, यो चारवटा पार्ट हुन्छ। हेड, नेक, बडी र टेल। अब फङ्सन अफ प्याङ्क्रियाज भन्ने केही फङ्सन्सहरू त हाम्रो यहाँ पनि आइसक्यो, इन्सुलिन, ग्लुकागोन, प्याङ्क्रियाटिक जुस। अब हेर काम चाहिँ के गर्दो रहेछ खास हेरौँ है त। द एक्सोक्राइन फङ्सन अफ द प्याङ्क्रियाज इज टु प्रोड्युस प्याङ्क्रियाटिक जुस विच हेल्प्स इन डाइजेसन अफ, स्पेसली के को डाइजेसनमा चाहिँ हेल्प गर्छ प्याङ्क्रियाटिक जुसले भन्दाखेरि कार्बोहाइड्रेट, प्रोटिन र फ्याट। अघि तिमीहरूले याद गर्यो कि गरेन, स्मल इन्टेस्टाइनको फङ्सनमा पनि यो कुरा थियो। स्मल इन्टेस्टाइनले चाहिँ मेनली कार्बोहाइड्रेट, प्रोटिन र फ्याटको डाइजेसनमा हेल्प गर्छ भन्ने कुरा थियो। सो यहाँनिर यसले गर्दो रहेछ खास गरेर प्याङ्क्रियाटिक जुसले। अब एन्डोक्राइन फङ्सन अफ द प्याङ्क्रियाज इज टु सेक्रेट द हर्मोन्स इन्सुलिन, ग्लुकागोन विच कन्ट्रोल द ब्लड ग्लुकोज लेभल। अब यो इन्सुलिन र ग्लुकागोनले ब्लडमा ग्लुकोजको लेभल अथवा सुगरको लेभललाई चाहिँ कन्ट्रोल गरेर राख्नु हो। मान्छेलाई सुगर, हाइपर डायबेटिक अथवा हाइपर लेभल अफ सुगर हुन नदिनु हो, अथवा सुगरको लेभल कम हुन पनि नदिनु हो, ठ्याक्कै कन्ट्रोल गरेर राख्छ। शरीरमा सुगरको लेभल धेरै कम हुनु पनि नराम्रो हो, धेरै बढी हुनु पनि नराम्रो हो। है अब लिभर हेर, लिभर भनेको कलेजो भन्छ नेपालीमा। यो पिक्चर हेर त, यो लिभर कहाँनिर छ? एब्डोमिनल क्याभिटीको कतातिर छ? मेनली अप्पर राइट क्वाड्रेन्टतिर छ कि छैन? अप्पर, यो एब्डोमिनल क्याभिटी यहाँ, यो पुरै रिजन हो यहाँ, यति। यसको कुन रिजनमा छ? अप्पर राइटतिर छ, तर यसको केही भाग चाहिँ यता लेफ्टसम्म पनि फैलेको छ। So liver is the largest glandular organ of the body. हाम्रो बडीको चाहिँ सबसे लार्जेस्ट ग्ल्यान्ड हो है। अनि वेट चाहिँ कति हुन्छ? इट्स वेइङ एप्रोक्सिमेटली 1 देखि लिएर 2.3 केजी, भनेपछि 1 देखि 2.5 केजी अथवा 2.3 केजीसम्म एभरेज हुन्छ। अथवा ग्राममा याद गर्दाखेरि 1500 ग्राम जति हुन्छ यसको एभरेज वेट। 1.5 किलो जति हुन्छ, 1 देखि 1.5 किलो। कोही मान्छेमा 1 किलो होला, कोही मान्छेमा 1.5 किलो होला, यस्तो हुन्छ, रेन्ज हुन्छ यसको है। सो 1500 ग्राम एभरेजमा। 1.5 किलो भनेको याद गरेको छु, 1.5 किलो चिनी याद गरेर त कति हेभी हुन्छ, त्यति हेभी स्ट्रक्चर हो त्यो लिभर। इट इज लोकेटेड इन द राइट अप्पर क्वाड्रेन्ट। अब यो क्वाड्रेन्टहरू, एब्डोमिनल क्वाड्रेन्टहरू मैले पढाइसकेको छु है।
right upper quadrant of the abdominal cavity, just below the diaphragm. Diaphragm को just मुनिपट्टि हुन्छ। अघि मैले यहाँ diaphragm बनाएको थिएँ। यो याद छ अघि कुरा? यो ठ्याक्कै यो डायफ्राम एउटा मसल हुन्छ यहाँनिर, जुन मसलले के गर्छ थोरासिक क्याभिटीलाई एब्डोमिनल क्याभिटीबाट सेपरेट गर्छ। भने डायफ्रामको जस्ट मुनिपट्टि यो ठुलो स्ट्रक्चर भनेको के हो? लिभर हो। यहाँनिर हेर यो कालो भाग यो लिभर हो यो। It occupies the greater part of the right hypochondriac region. राइट हाइपोकोन्ड्रिक रिजन 9 वटा रिजन्सहरू मैले पढाएको थिएँ तिमीहरूलाई एनाटोमी स्टार्ट गर्ने बेलामा सुरु इन्ट्रोडक्सन क्लासतिरै पढाएको छु यो 9 वटा रिजन हुन्छ एब्डोमिनल क्याभिटीमा। भनेपछि राइट हाइपोकोन्ड्रिक रिजन, पार्ट अफ द इपिग्यास्ट्रिक रिजन एन्ड एक्सटेन्डिङ इन्टु लेफ्ट हाइपोकोन्ड्रिक रिजन। तिमीले यो याद नगरे पनि यो याद गरे पनि पुग्छ है। इट इज लोकेटेड इन द राइट अप्पर क्वाड्रेन्ट अफ द एब्डोमिनल क्याभिटी। एब्डोमिनल क्याभिटीको राइट अप्पर क्वाड्रेन्टमा लोकेटेड हुन्छ, डायफ्रामको जस्ट बिलोमा। अब फङ्सन्स अफ लिभर हेर, लिभरले के काम गर्छ? झ्याउ लाग्यो होला है धेरै पढेर? म बुझ्न सक्छु तिमीहरूको पीडा। ए मैले त अहिलेदेखि हो उहिलेदेखि नै मैले भनेको थिएँ म्यामलाई, कोअर्डिनेटर म्यामलाई कि म्याम मलाई क्लास राखिदिनु। मैले नि धेरै पहिलादेखि ट्राई गरिरहेको थिएँ क्लास राखिदिनु धेरै क्वेसन थियो। अब छिटो छिटो कोर्स सकाउनु छ सबै टिचरले, अनि त्यही भएर यस्तो भइरहेको छ। के गर्नु बाध्यता। त्यो फुल टाइमर टिचरहरूको भइरहेको थियो होला पहिला क्लास। ए उहाँहरूको कोर्स सक्यो होला त्यसमा। ए अरू यता को सक्यो? केदार सरको सक्यो? सरले अब छिट्टै सकाउँछु भन्दै हुन्थ्यो। मेरो नि अब यही स्पिडले गयो भने मेरो नि छिट्टै सकिन्छ, धेरै टाइम लाग्दैन होला। किनभने हामीले हेर न 80 देखि कतिवटा सिस्टम सकाइसक्यो। युरिनरी सक्यो, कार्डियो सर्कुलेटरीको बाँकी थियो त्यो पनि सक्यो, त्यस पछाडि रिप्रो पनि सक्यो, अनि डाइजेस्टिभ पनि अब सकिन आँटिसक्यो। यही तरिका ठिक छ क्या पढाउनलाई चाहिँ, ठ्याक्क नोट पठाइदियो अनि एक्सप्लेन गरिदियो, नबुझेको कुरा तिमीहरू सोधिहाल्छौ। यही कुरालाई क्लासमा त्यो लेखाइ पढाएको भए कति घन्टा जान्थ्यो यत्तिकै। नेपालीमा के पढ्यो आज? ए कस्तो रमाइलो छ है। रमाइ पढ्यो भने सबै सब्जेक्ट रमाइलो छ कि।
फारमा त पुरै घोक्नु पर्ने छ। ए ठिकै छ, सकिहाल्छ। म के भन्न आँटिरहेको थिएँ भने अब अघिदेखि हामीले पढेको कुरामा केही छ डाउट लागेको, नबुझेको? सेलिभरी ग्ल्यान्ड गर्न त मिल्छ है, तर त्यस्तो पहिलाको जस्तो थियो त्यस्तै चाहिँ हुन्छ भने चाहिँ हुँदैन। गर्न मिल्छ है त्यो काटेर हटाउने, तर त्यो मान्छे चाहिँ सफरिङ नै रहिरहेको छ कि डायबिटिजबाट। बुझ्यो? ए हो, सर्जरी गरेको थियो? कसरी थाहा भयो प्यान्क्रियाटाइटिस भन्ने? डाक्टरले भन्यो? त्यो इनिसियल फेज थियो होला, अनि औषधिहरू दिनुभयो होला क्योर हुन्छ भनेर। त्यो सेलहरू रिजेनेरेट गर्ने औषधिहरू दिनुभयो होला कि डाक्टरले। एक्सर्साइजहरू पनि गर्ने है, एक्सर्साइज योगाहरूले धेरै धेरै फाइदा गर्छ। अनि त्यही फ्रुट्सहरू अनि सागहरू पानीहरू बढी खाने, एक्सर्साइजहरू गर्ने, औषधि खाने टाइममा, अनि क्योर हुन्छ। इफ यो क्योर भएन भने पछि धेरै टेन्सन दिन्छ त नि। केयर गर्ने। ल अब फङ्सन अफ लिभर हेरौँ। जुन छ नि त्यसले धेरै काम गर्छ है, जुन के छ कार्बोहाइड्रेट मेटाबोलिजम। कार्बोहाइड्रेटलाई ब्यालेन्स गरेर राख्ने शरीरमा कार्बोहाइड्रेटको मेन सोर्स भनेको त्यो के हुन्छ, धान भनेको भात रोटी यस्तो चिजहरू, आलुहरू यस्तो चिजहरूमा कार्बोहाइड्रेट बढी पाउँछ भने चाहिँ त्यस्ता कार्बोहाइड्रेट भएको चिजहरूलाई अथवा कार्बोहाइड्रेट जुन हामी इन्टेक गर्छौँ, कार्बोहाइड्रेटलाई शरीरभित्र ब्यालेन्स गरेर राख्ने काम गर्छ लिभरले। मेन्टेनिङ प्लाज्मा ग्लुकोज लेभल भनेको कार्बोहाइड्रेट ब्यालेन्स हुनु भनेको चाहिँ शरीरमा ग्लुकोजको लेभल मेन्टेन हुनु हो। अनि फ्याट मेटाबोलिजममा पनि हेल्प गर्छ अरे। लिभर ब्रेक डाउन फ्याटी एसिड टु जेनेरेट एटिपी, सिन्थेसाइज लिपोप्रोटिन्स, कोलेस्टेरोल एन्ड स्टोर सम ट्राइग्लिसराइड्स। यति यो सबै नलेखे पनि तिमीले चाहिँ यो पोइन्ट मात्र लेखे पनि पुग्छ। कार्बोहाइड्रेट मेटाबोलिजम अनि फ्याट मेटाबोलिजम चाहिँ हेल्प्स इन कार्बोहाइड्रेट मेटाबोलिजम, हेल्प्स इन फ्याट मेटाबोलिजम भनेर अनि त्यसरी लेख्दा पनि पुग्छ। प्रोटिन मेटाबोलिजममा पनि हेल्प गर्छ। ब्रेकडाउन अफ erythrocytes and डिफेन्स अगेन्स्ट माइक्रोब्स। यो इरेथ्रोसाइट्स भनेको रेड ब्लड सेल्सहरू है, रेड ब्लड सेल्सहरूलाई पनि ब्रेकडाउन गरेर अनि त्यस पछाडि के गर्छ, माइक्रो अर्गानिजम्सबाट लड्ने काम पनि गर्छ। डिटक्सिफिकेसन अफ ड्रग्सको डिटक्सिफिकेसन गर्छ। शरीरमा हामीले खाएको औषधिहरूबाट चाहिँ शरीरमा टक्सिन्सहरू नबनाउन् भनेर चाहिँ अनि डिटक्सिफाई गर्छ ड्रग्सहरूलाई र अरू टक्सिक सब्सटेन्सहरूलाई डिटक्सिफाई गर्ने काम गर्छ। अनि इनएक्टिभेसन अफ हर्मोन्सहरूको चाहिँ इनएक्टिभेसन गराउँछ। केही हार्मफुल हर्मोन्सहरू छ अथवा कुनै हर्मोन्सले अलिक बढी काम गर्न खोजिराखेको छ भने त्यसलाई पनि कन्ट्रोल गर्छ। प्रोडक्सन अफ हिट प्रोडक्सन पनि गर्छ। सेक्रेसन अफ बाइल, किनभने लिभरमा एउटा कुन अर्गन एट्याच छ, गल ब्ल्याडरबाट के हुन्छ, सेक्रेट हुन्छ बाइल। सो सेक्रेसन अफ बाइल। स्टोरेज अफ भेरियस सब्सटेन्सेस सच एज ग्लाइकोजन, फ्याट सोलुबल भाइटामिन्स जस्तै एडिइके, यिनीहरू फ्याट सोलुबल भिटामिन्स हो, यिनीहरूको स्टोरेज पनि गर्छ। ग्लाइकोजनको स्टोरेज पनि गर्छ। अरू आइरन कपर जस्ता सब्सटेन्सेसहरूको स्टोरेज गर्छ र सम वाटर सोलुबल भाइटामिन्स सच एज भिटामिन B12। भिटामिन B12, A, D, E, K, आइरन कपर
ग्लाइकोजन यति सब्स्टेन्सहरुको स्टोरेज गर्ने काम गर्छ कसले लिभरले यो सबै नलेखे पनि तिमीले चाहिँ 4-5 वटा याद गरे पनि पुग्छ है अब आयो गल ब्ल्याडर ठ्याक्कै लिभरसँग अट्याच हुन्छ गल ब्ल्याडर सो गल ब्ल्याडर इज अ ग्रीनिश कलरको हुन्छ हरियो हरियो हुन्छ पियर शेप्ड नासपाती जस्तो हुन्छ यस्तो परेको हुन्छ मस्कुलर स्याक हो अट्याच टु द पोस्टेरियर सर्फेस अफ द लिभर को पोस्टेरियर सर्फेसमा अट्याच हुन्छ बाइ कनेक्टिभ टिस्यु द्याट सर्भ्स एज अ स्टोरेज पाउच फर बाइल जसले चाहिँ के गर्छ बाइललाई स्टोर गरेर राखेको हुन्छ गल ब्ल्याडर हैज अ फन्डस यसको फन्डस हुन्छ कस्तो खालको स्ट्रक्चर हो भने गल ब्ल्याडर यस्तो खालको स्ट्रक्चर हो त्यस्तो खालको स्ट्रक्चर है अब यो थैली जस्तो स्ट्रक्चर छ ठ्याक्कै लिभरसँगै अट्याच हुन्छ यो लिभर हो भने लिभरसँगै यो अट्याच भएको हुन्छ यसरी है अब यो तल यसको झुन्डेको यो जुन पार्ट छ नि यसलाई फन्डस भन्छ यो फन्डस हो अनि यो बडी यो मेन पार्ट हुन्छ जहिले पनि बडी भन्छ यसलाई बडी भयो अनि नेक भनेको यो साङ्गुरिएको पार्टलाई नेक भन्छ भनेपछि यसको के पार्ट रहेछ फन्डस बडीलाई मेन पार्ट भयो एन्ड नेक भनेपछि फन्डस बडी र नेक तीनवटा पार्ट हुन्छ अब गल ब्ल्याडरको काम चाहिँ के छ फङ्सन्स इट एक्ट्स एज अ रिजर्भोयर फर बाइल लिभरले बनाएको बाइललाई चाहिँ यसले के गर्छ स्टोर गरेर राख्ने काम गर्छ द गल ब्ल्याडर कन्सन्ट्रेट्स बाइल अप टु 10 or 15 folds by absorption of water and ions through the gallbladder mucosa भनेको गल ब्ल्याडरले चाहिँ कन्सन्ट्रेट गर्छ बाइललाई यति मात्र याद गर्ने द गल ब्ल्याडर कन्सन्ट्रेट्स बाइल यति मात्र याद गर्ने यता कुरा तिमीहरूले बुझ्न गाह्रो हुन्छ है गल ब्ल्याडरले के गर्छ बाइललाई स्टोर पनि गर्छ बाइललाई कन्सन्ट्रेट पनि गर्छ इट रिलिजेस द stored bile when necessary अनि गल ब्ल्याडरले चाहिँ अब बाइल शरीरमा जति बेला चाहिएको हुन्छ डाइजेसनको बेलामा त्यति बेला चाहिँ अनि त्यसलाई बाहिर निकाल्ने काम पनि गर्दो रहेछ बाइललाई स्टोर गर्ने बाइललाई कन्सन्ट्रेट गर्ने र आवश्यक परेको बेलामा चाहिँ अनि गल ब्ल्याडरबाट बाइललाई बाहिर निकाल्ने काम गर्दो रहेछ तीनटा काम गर्छ कसले गल ब्ल्याडरले हेर अब चाहिँ टिथको बारेमा पढ्छौँ दाँतको बारेमा यो अप्पर ज भयो बङ्गरा जहाँ चाहिँ दाँतहरू एट्याच छ माथिपट्टि त्यो अप्पर ज हो यो चाहिँ लोवर ज भनेको बङ्गरा जहाँ चाहिँ यो दाँतहरू तलको दाँतहरू एट्याच हुन्छ त्यो लोवर ज अनि माथिको चाहिँ अप्पर ज एडल्ट मान्छेमा चाहिँ 32 वटा टिथ हुन्छ 32 अब बच्चाहरूमा चाहिँ के हुन्छ कम हुन्छ यसको लागि चाहिँ अब बच्चाहरूको दाँतलाई चाहिँ डेसिडुअस टिथ भन्छ है DECIDUOUS डेसिडुअस टिथ भनेको बेबी टिथ बच्चाको दाँत र अर्को हाम्रो एडल्टहरूको चाहिँ पर्मानेन्ट टिथ दुधे दाँत भने हो त्यो डेसिडुअस टिथ भने oral cavity also contains the teeth
A child between 2 to 6 years of age has 20 teeth. बच्चा चाहिँ 2 देखि 6 वर्षको बच्चाहरू हुन्छ नि जसमा भर्खर दाँत आएको हुन्छ उनीहरूमा चाहिँ 20 वटा दाँत हुन्छ रे 2 देखि 6 वर्ष एजको बच्चामा 20 वटा मात्र दाँत हुन्छ An adult with a complete set of teeth has 32 teeth 32 वटा हुन्छ तिमीहरूको 32 वटा छ कि छैन Okay. Among these, the cutting teeth or incisor लाई चाहिँ cutting teeth भन्छ occupy the front of the oral cavity हाम्रो ठ्याक्कै दाँत इक्क गरेर हाँस्दाखेरि सबसे अगाडिपट्टिको दाँत त्यो भनेको कुन हो cutting teeth यानी कि incisor whereas the larger grinding grinding teeth भनेको चाहिँ ठ्याक्कै यस्तो पिस्ने खालको teeth जसमा चाहिँ हामी खानालाई मज्जाले चपाउँछौं नि त्यो भनेको grinding teeth हो the molar त्यसलाई चाहिँ के भन्छ molar teeth are in the back जुन चाहिँ हाम्रो मुखको पछाडितिर हुन्छ जहाँ चाहिँ हामी खानालाई मज्जाले राखेर चपाउँछौं है molar the main function of the teeth are cutting grinding or chewing the food the teeth are set in the tooth socket teethहरु बसेको त्यो गमको ठाउँलाई गिजाभित्रको जुन ठाउँ छ जहाँ चाहिँ दाँतहरु गाडिएर बसेको छ त्यो गाडिएको ठाउँलाई चाहिँ के भन्दो रहेछ tooth sockets अब हेर deciduous teeth र अनि permanent teethहरु फरक छ यसलाई चाहिँ म चाहिँ कसरी पढ्छु भने निमोनिक्स बनाएर पढ्छु छिट्टै याद हुन्छ हेर यहाँ देखि हेर्ने यहाँ देखि पहिला यो ठुलो मान्छेको रुममा त्यसपछि त्यो हेर्ने ल हेर यहाँ देखि हेर है 2 1 2 2 कति छ 2 1 ए सरी 2 1 2 3 छ 2 1 2 3 2 1 2 3 छ कि छैन अब तल पनि 2 1 2 3 2 1 2 3 अब फेरि यतापट्टि पनि यहाँ देखि हेर 2 1 2 3 छ यसरी उल्टोपट्टिबाट 2 1 2 3 तल पनि 2 1 2 3 2 1 2 3 21 23 21 23 बाइ 21 23 अब यतापट्टि चाहिँ अब यतापट्टिबाट हेर्नु पर्यो 21 23 बाइ 21 23 यसरी 21 23 21 23 यसरी चाहिँ उल्टोपट्टि है 21 23 21 23 यसरी याद गर्यो भने चाहिँ यति हुन्छ हाम्रो एडल्ट्सहरुको मुखभित्रको दाँत यो यति भनेको अप्पर जको दाँतहरु यो तलको चाहिँ लोअर जको दाँतहरु हो बुझ्यौ अब ठ्याक्कै इक्क गरेर हाँस्दाखेरि यहाँ हेर मेरो मुखमा हेर यो छ नि गरेर हेर यहाँ छ नि पार्टिसन छ यहाँ त यो ग्याप छ है यो ग्याप देखि यता 21 23 यो ग्याप देखि यता 21 23 फेरि तल पनि है तल खाने यहाँ देखि यता 21 23 यो ग्याप देखि यता 21 23 यसरी हुन्छ दाँतहरु अब त्यतिलाई एड गर्यो भने अनि के हुन्छ 32 जस्तै यो मान्छेकोमा हेरौँ है यहाँ देखि 1 2 3 4 5 6 7 8 8 होता यता अब 1 2 3 4 5 6 7 8 होता यता भनेपछि माथि कतिवटा भयो 8 + 8 16 वटा हो अब तल हेरौँ है 1 2 3 4 5 6 7 8 यहाँ देखि काउन्ट गरेको मैले हैन यताको सक्यो अब यतापट्टि 1 2 3 4 5 6 7 8 भनेपछि तल पनि 16 16 + 16 कति भयो 32
16 वटा माथिको जमा 16 वटा लोअर जमा भनेपछि टोटल कति छ 32 वटा ठीक छ। अब त्यो 21 23 मैले भने नि भनेको मतलब चाहिँ इन्सिजर देखि स्टार्ट हुन्छ जहिले पनि यहाँ देखि है 21 कति थियो 21 यहाँ हेर न यहाँ हेर है 2 1 2 3 अब यो 2 भनेको चाहिँ के हो भने 2 1 2 3 2 1 2 3 ठीक छ। यो 2 भनेको इन्सिजर यो भनेको क्यानाइन यो भनेको प्रिमोलार यो भनेको मोलार है। अब यो दाँतहरुमा हेर्दाखेरि यो दुईटा के भयो यो दुईटा चाहिँ इन्सिजर अनि यो सबसे चुच्चो भाग हुन्छ नि सबसे तिखो वाला दाँत त्यो चाहिँ क्यानाइन अनि बाँकीको अब दुईटा चाहिँ मोलार अनि पछाडिको तीनटा सरी यो दुईटा प्रिमोलार अनि पछाडिको तीनटा चाहिँ मोलार यो मोलार प्रिमोलार यो क्यानाइन यो दुईटा इन्सिजर यतापट्टि पनि सेम यो दुईटा इन्सिजर यो क्यानाइन अनि प्रिमोलार अनि मोलार यहाँ हेर यो लेबलिङ पनि गरेको छ हेर त छ इन्सिजर यो दुईटा ठ्याक्कै यो अप्पर जलाई पनि दुई भागमा छुट्याइदिएको छ कि पढ्न सजिलो होस् भनेर त्यसरी नाम पनि त्यसरी नै राखेको छ कि छैन हेर त लेबलिङ हेर इन्सिजर दुईटा छ क्यानाइन कतिवटालाई देखाएको छ एउटालाई अनि प्रिमोलार दुईटालाई अनि मोलार तीनवटालाई यो मोलारको पनि सबसे लास्टको दाँतलाई चाहिँ के भन्छ बुद्धि भँगारा इंग्लिशमा विस्टम टुथ भन्छ त्यसलाई बुद्धि भँगारा मोलारको पनि त्यो थर्ड वालालाई चाहिँ विस्टम टुथ भन्छ बुद्धि भँगारा भन्छ नि त्यही हो। अब यही नम्बरलाई इन्सिजर कतिवटा छ दुईटा क्यानाइन एउटा अनि प्रिमोलर दुईटा मोलर तीनवटा अनि 21 23 भएन यतापट्टि पनि 2 अनि त्यसपछि क्यानाइन एउटा अनि त्यसपछि प्रिमोलर दुईटा अनि मोलर कतिवटा तीनटा त भएन 21 23 यतापट्टि पनि 21 अनि 23 तल पनि त्यसरी नै तल पनि दुईटा क्यानाइन सरी इन्सिजर दुईटा इन्सिजर अनि क्यानाइन अनि दुईटा प्रिमोलर अनि तीनवटा मोलर फेरि अब यता राइट साइडमा दुईटा इन्सिजर एउटा क्यानाइन दुईटा प्रिमोलर अनि तीनवटा चाहिँ मोलर यसरी छ दाँतहरु। अब यो एड गर त कति हुन्छ 3 + 2 कति भयो 5 5 + 1 6 6 + 2 8 8 + 2 10 11 12 13 अनि 13 + 3 16 भयो 16 वटा भयो माथिपट्टिको। अब तल पनि यो सबलाई एड गर 60 नै आउँछ भनेपछि 16 + 16 कति भयो 32 वटा दाँत 32 वटा है यो एडल्ट्सको लागि भयो। अब बच्चाहरूको लागि बच्चाको लागि पनि त्यसरी नै फर्मुला बनाउन सकिन्छ है जसरी उसको पनि यहाँदेखि हेर्ने 2 1 अनि यो भनेको 0 2 1 0 2 प्रिमोलर हुँदैन उनीहरुमा मोलर मात्र हुन्छ 2 1 0 2 2 1 0 2 यताबाट पनि 2 1 0 2 2 1 0 2 2 1 0 2 यतापट्टिबाट 2 1 0 2 यसरी उल्टो लेख्ने यहाँ पार्टिसन गरेर अनि उल्टो लेख्ने त्यसरी नै अब तलपट्टि पनि बीचमा एउटा पार्टिसन राख्ने अनि त्यसपछि यतापट्टि के गर्नु पर्यो 2 1 0 2 2 1 0 2 यतापट्टि पनि हेर 2 1 0 2 2 1 0 2
यो 21-23 थियो, यो 21-02 02 21-02 21-02 यो बच्चाहरूको लागि। अब यो एड गर त कति हुन्छ 2 + 0 2 नै भयो, 2 + 1 3 3 + 2 5 अनि त्यस पछाडि 7 8 9 10 10 वटा, तल पनि 10 वटा, 10 + 10 कति 20 भनेपछि बच्चाहरूमा 20 वटा दाँत हुँदो रहेछ, यो 10 वटा र यो 10 वटा गरेर। माथिको जमा 10 वटा, तलको जमा पनि 10 वटा गरेर टोटल 20 वटा, बुझ्यो? अब एडल्ट्सहरूमा चाहिँ 21-23 21-23 गरेर याद गर्यो भने चाहिँ 16 माथिको जमा 16 लोअर जमा गरेर 32 वटा। यसरी यो नम्बर याद गरेर तिमीले पढ्यो भने चाहिँ नि यो टेबल बुझ्न सजिलो छ र बनाउन पनि सजिलो हुन्छ। है अब ठ्याक्कै इन्सिजर क्यानाइन प्रिमोलर मोलर, इन्सिजर क्यानाइन प्रिमोलर मोलर, यो अप्पर जको दाँतहरू, यो लोअर जको दाँतहरू केमा बच्चामा बेबी टिथ। अब पर्मानेन्ट टिथहरू एडल्ट्सको टिथहरूमा पनि ठ्याक्कै 2 1 2 3 यताबाट 2 1 2 3 अप्पर जमा 2 1 2 3 2 1 2 3 लोअर जमा भनेपछि यो 32 हो, यति यति भनेको 20। ल अब 2 मिनट ब्रेक लिऊ है, 2 मिनट ब्रेक लिऊ।
ल भयो है। यो पनि नोट गर्ने ल। हस् म्याम। यो नोट गर सबैजनाले, यो एडल्टको लागि, यो चाइल्डको लागि। यो नम्बर याद गर्यो भने चाहिँ यसरी पढ्न सजिलो हुन्छ यो टेबल। अब टिथको टाइप्सहरू मेनली 2 टाइप्सको टिथ हुन्छ। एउटा बेबी टिथ हुन्छ, एउटा एडल्ट्सको टिथ हुन्छ। बेबीको टिथलाई, दुधे दाँतलाई के भन्छ? डेसिडियस टिथ। The deciduous or baby teeth begin to erupt at about 6 months of age. Erupt हुने भनेको ठ्याक्कै उम्रिनु। कहिले उम्रिदो रहेछ? 6 महिनाको जति भएपछि बच्चा, 6 मन्थको जति भएपछि है। The first 8 deciduous teeth to appear through the gums are the incisors. फर्स्टमा चाहिँ इन्सिजर आउँछ अरे। लेटर द क्यानाइन्स, त्यस पछाडि क्यानाइन आउँछ। क्यानाइनलाई आई टिथ पनि भन्छ। क्यानाइन आउँछ सेकेन्डमा। एन्ड मोलार एपियर, त्यस पछाडि चाहिँ मोलार। फर्स्टमा इन्सिजर, त्यस पछाडि क्यानाइन अनि मोलार। युजुअली प्रिमोलार त हुँदैन, हेर न, प्रिमोलार 0 छ। Usually the 20 baby teeth have all appeared by the time a child has reached the age of 2 or 2.5 years. बच्चा चाहिँ 2 देखि 2.5 वर्ष हुँदासम्म चाहिँ उसको मुखमा लगभग 20 वटा सबै दाँतहरू चाहिँ आइसक्छ। During the first 2 years, the permanent teeth develop within the jaw bone. है, उम्रिन चाहिँ उम्रिन्छ, तर त्यो आइसकेको चाहिँ हुँदैन। The first permanent teeth to appear is the molar. मोलार टिथ जुन हुन्छ त्यो चाहिँ फर्स्टमा आउँछ एट द 6 इयर्स, 6 वर्षको भएपछि चाहिँ। अनि उसको पहिलाको जुन दुधे दाँत के अरे मोलार जुन थियो त्यो टुट्छ, त्यस पछाडि त्यसको ठाउँमा चाहिँ फर्स्ट मोलार आउँछ। This permanent teeth comes in before the baby incisors are lost. Incisor दाँत टुट्नु अगाडि चाहिँ मोलार दाँत चाहिँ टुटेर झरेर नयाँ निस्किन्छ। Because decay and infection of adjacent deciduous molars may spread to and involve new permanent teeth. Deciduous teeth need proper care. किनभने मोलार दाँत हुन चाहिँ अब सबसे पहिला आउने बेलामा चाहिँ कुन दुधे दाँत आयो? इन्सिजर आयो। अगाडिपट्टिको टिङ्गा हुन्छ नि बच्चाहरूको, सबसे अगाडिपट्टि हिक्क गरेर हाँस्छ नि, मुखमा केही दाँत हुँदैन, अगाडिपट्टि टिङ्ग्रिङ्ग एउटा दाँत हुन्छ। आउन चाहिँ इन्सिजर पहिला आयो, तर टुट्ने बेलामा चाहिँ त्यो बच्चा चाहिँ अब त्यही 6-7 वर्ष भएपछि टुट्ने बेलामा चाहिँ उसको के हुन्छ? मोलार चाहिँ छिटो टुट्छ, किनभने त्यो दाँतमा चाहिँ छिट्टै किरा लाग्दो रहेछ। अब पर्मानेन्ट टिथ, हाम्रो एडल्ट्सहरूको टिथ है। आर द सेकेन्ड सेट अफ टिथ, यो सेकेन्ड सेट अफ टिथ हो फर्मड इन ह्युमन, किनभने डेसिडुअस टुथहरू झरेपछिको यो पर्मानेन्ट टुथ हो। एज अ चाइल्ड ग्रो, जब चाहिँ बच्चा ग्रो गर्छ, द ज बोन्स ग्रो, हाम्रो यो गम हुन्छ नि, ज भनेको बङ्गाडा अथवा गिजाको जुन बोन हुन्छ त्यो पनि ग्रो हुन्छ। मेकिङ स्पेस फर एडिसनल टिथ, किनभने पहिला 20 वटा दाँत थियो, अब कतिवटा अट्नु छ? 32 वटा। त्यही भएर चाहिँ गिजाको लेन्थहरू पनि बढ्न थाल्छ। आफ्टर द 6 इयर्स अफ एज, 6 वर्ष भइसकेपछि बच्चाको मोलार्स ह्याभ एपियर्ड, फर्स्टमा चाहिँ मोलार देखिन्छ। द बेबी इन्सिजर्स लुजेन, बेबीको इन्सिजर त्यस पछाडि लुज हुन्छ। एन्ड आर रिप्लेस्ड बाई पर्मानेन्ट इन्सिजर, मोलार झरेर आइसकेपछि अनि त्यस पछाडि चाहिँ इन्सिजर टुथ चाहिँ टुट्छ र अनि पर्मानेन्ट इन्सिजर आउँछ। नेक्स्ट द बेबी क्यानाइन आर रिप्लेस्ड, त्यस पछाडि मात्र क्यानाइन बोन चाहिँ टुटेर अनि नयाँ निस्किने हो बाई पर्मानेन्ट क्यानाइन्स। एन्ड फाइनली
The baby molars are replaced by the bicuspids premolar of the त्यस पछाडि लास्टमा चाहिँ अनि यो प्रिमोलार पर्मानेन्ट प्रिमोलार टुथहरू चाहिँ आउँछ. Now the larger jaw bones are ready for the appearance of second permanent molar teeth at age of 12 years. त्यस पछाडि चाहिँ अनि second permanent के भन्यो now larger bones are ready for the appearance of second permanent molar. त्यस पछाडि second molar tooth जुन हुन्छ त्यो चाहिँ बच्चा 12 years को भएपछि मात्र आउँछ. During or after the late teens, the third molars or so called wisdom teeth may appear. अनि पछि लास्टमा गएर चाहिँ मान्छे धेरै एजको भइसकेपछि चाहिँ अनि उसको wisdom teeth आउँछ. In some cases, the jaw is not large enough for these teeth, or there are other abnormalities. The third molars may have to be removed. कतिपय मान्छेहरुमा चाहिँ के हुन्छ भने दाँतहरु सबै निस्किरहेछ तर उसलाई त्यो दाँतले अट्ने ठाउँ हुँदैन. जको लेन्थ बङ्गराको लेन्थ नै लामो भइराखेको हुँदैन. त्यति बेला चाहिँ उसको चाहिँ लास्टको जुन टिथहरु हुन्छ त्यसले निकालेर फाल्नु पर्ने पनि हुन सक्छ रे. त्यो एकदमै कम केसमा हुन्छ त्यस्तो. अब एउटा टिथको स्ट्रक्चर हेरौँ. हेर एउटा यो टिथको स्ट्रक्चर छ. यो इन्सिजर टुथ हो. यो चाहिँ मोलार हो. यस्तो हुन्छ स्ट्रक्चर. सबसे तलपट्टि के छ रुट छ. त्यसपछि नेक अनि नेकको माथि क्राउन. क्राउनको माथिबाट जुन सेतो टिलिक्क टल्किने जुन पदार्थ हुन्छ त्यसलाई के भन्छ इनामेल. इनामेलको भित्रपट्टि इनामेल हाम्रो दाँतलाई छोपेको जुन सेतो चीज छ नि त्यो इनामेल हो. बुझ्यौ. त्यो इनामेल खिसकेपछि त्यो भित्र चाहिँ अनि के हुन्छ डेन्टाइन. डेन्टाइन भनेको एउटा बोन जस्तै स्ट्रक्चर हो तर बोन भन्दा सारो हुन्छ है. डेन्टाइन हुन्छ. अनि दाँतको भित्र चाहिँ एउटा खाली स्पेस हुन्छ. त्यो स्पेसलाई पल्प क्याभिटी भन्छ. त टुथको क्याभिटी भन्छ. पल्प क्याभिटी. यही क्याभिटीमा चाहिँ ब्लड भेसल्सहरु हुन्छ. अनि यो क्राउन जुन छ नि त्यो मात्र हामी देख्छौं क्या. यो बाँकीको यो नेक देखि लिएर यति पोर्सन त गिजामै गाडिएको हुन्छ हो कि हैन. अब हेर यो भित्रपट्टि गिजा भित्रको दाँतको वरिपरि चाहिँ सिमेन्ट हुन्छ. अनि रुट क्यानल भन्ने हुन्छ भित्रपट्टिको रुट क्यानल. जसरी यतातिर पल्प क्याभिटी थियो नि त्यसरी नै यतातिर रुट क्यानल छ रुटतिर. अनि भित्रपट्टि हुन्छ एपिकल फोरामेन. रुट फोरामेन भन्छ जसलाई. यस्तो हुन्छ दाँतको स्ट्रक्चर. यति पार्ट यो रुट अनि नेक सम्मको यति पार्ट चाहिँ गिजामा गाडिएको हुन्छ. माथि हामीले देख्ने भनेको त यो क्राउन मात्र हो. क्राउन र क्राउनको माथिको इनामेल. पहिला बच्चा बेलामा तिमीहरूले दाँत उखाल्दाखेरि हेरेको होला नि यस्तो जरा निस्क्यो भन्छ नि. सो त्यो जरा भनेको यही हो रुट. यति ठुलो हुन्छ. अब यही पिक्चरलाई यसरी मैले डिस्क्राइब गरेको छु. अब धेरै पढ्नु छैन है. 10 मिनेट जति मात्र छ. त्यसपछि 5 मिनेट डिस्कस गर्ने अनि सक्यो आजलाई. यहाँ हेर. हजुर हो म पनि छु. 6 जना भयो. सबै त होस्ट हुनु भइहाल्यो. अनि कहाँ अनि क्लास लिँदा लिँदा जान पाउँछ. खै के भयो थाहा भएन. त्यस्तो जान त नमिल्ने हो. किनभने एटेन्डेन्स तिमीले इफ एटेन्डेन्स लास्टमा लियो भने त एटेन्डेन्स छुट्यो नि त उनीहरुको. ल ठिक छ. हजुर
अँ ए ए तर खास त लास्टमा लिनुपर्ने हो, लास्टसम्म को बस्छ होइन। अनि क्लास स्टार्ट हुने बेलामा त्यही 5-10 मिनट देखि लिएर अनि यता लास्टसम्म को बस्छ त्यो सबै एनालाइज गर्नुपर्ने। ल ठिकै छ। अब हेर, इच टुथ कन्सिस्ट अफ 2 मेन पोर्सन, क्राउन विच प्रोजेक्ट्स बियोन्ड गम, जुन चाहिँ गिजादेखि माथि निस्केको भागलाई चाहिँ जुन हामी माथि यसरी यो छुन सक्छौँ नि, जसलाई ब्रस गर्छौँ, त्यो चाहिँ क्राउन हो। अनि एङ्कोर्ड टु एल्भ्युलर प्रोसेस अफ ज, एल्भ्युलर प्रोसेस अफ जबाट ठ्याक्क होइन यहाँ हेर होइन, रुट भनेको चाहिँ यो तलको पोर्सन, एङ्कोर टु दि एल्भ्युलर प्रोसेस अफ जको बङ्गराको भित्र चाहिँ यसरी गाडिएको हुन्छ। द रिजन वेयर दिस पोर्सन्स मिट इज कल्ड नेक, जहाँ चाहिँ यो नेक रुट र अनि क्राउन मिट हुने जुन बिचको पार्ट छ त्यसलाई के भन्छ, नेक अफ टुथ, नेक अफ टुथ भन्छ। इनामेल कभर्स क्राउन, क्राउनलाई इनामेलले कभर गरेको हुन्छ। इनामेल भनेको चाहिँ ग्लोसी व्हाइट, मेनली कन्सिस्ट अफ क्याल्सियम सल्ट, त्यो इनामेल जुन हुन्छ दाँतको माथिबाट त्यसमा चाहिँ मेनली के हुन्छ, क्याल्सियम सल्ट हुन्छ। इट इज द हार्डेस्ट सब्सटेन्स, इनामेल भनेको चाहिँ हार्डेस्ट सब्सटेन्स इन बडी, हाम्रो शरीरमा भएको सब्सटेन्स चिजहरूमध्ये सबसे हार्डेस्ट सब्सटेन्स भनेको इनामेल हो। पछि तिमीहरूलाई एमसिक्यूमा सोध्छ यो कुरा। हार्डेस्ट सब्सटेन्स इन आवर बडी अप्सनमा राखिदिन्छ बोन ब्ला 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 होइन, अनि त्यसमा राखिदिन्छ एउटा इनामेल। त इनामेल भनेर धेरै मान्छेले कन्फ्युज गर्छ, धेरै मान्छे कन्फ्युज हुन्छ कि इनामेल पनि हार्डेस्ट हुनसक्छ र भनेर। तर हेर, हार्डेस्ट सब्सटेन्स इन बडी के रहेछ, इनामेल। बल्क अफ द टुथ बिनिथ इनामेल इज लिभिङ सेलुलर टिस्यु कल्ड डेन्टाइन, यो इनामेलको जस्ट भित्रपट्टि यो जुन पदार्थ छ नि भित्रपट्टिको बोन जस्तो स्ट्रक्चर, त्यो भनेको के हो, डेन्टाइन हो, DENTIN, डेन्टाइन। सब्सटेन्स मच लाइक बोन बट हार्डर, बोन जस्तै हो डेन्टाइन भनेको, तर बोन भन्दा के हुन्छ, हार्डर हुन्छ। डेन्टाइन इन टर्न सराउन्ड्स टुथ्स सेन्ट्रल क्याभिटी, डेन्टाइनले चाहिँ टुथको सेन्ट्रल क्याभिटी भनेको पल्प क्याभिटीलाई सराउन्ड गरेको हुन्छ। पिक्चरमा हेर त, यो टुथको यो क्याभिटी हो, त्यसलाई डेन्टाइनले चाहिँ यसरी सराउन्ड गरेको हुँदो रहेछ। अब पल्प क्याभिटीमा चाहिँ के हुन्छ, व्हिच कन्टेन्स ब्लड भेसल्स, नर्भ्स, कनेक्टिभ टिस्युज, कलेक्टिभली कल्ड पल्प। त्यो पल्प क्याभिटी अथवा दाँतभित्रको जुन क्याभिटी हुन्छ खाली ठाउँभित्रको, त्यसमा के हुँदो रहेछ, ब्लड भेसल्स हुन्छ, नर्भ्सहरू पनि हुन्छ, कनेक्टिभ टिस्युजहरू पनि हुन्छ। यही ब्लड नर्भ्स सबै थोक भएकोले गर्दाखेरि त हामीले उकाल्ने त्यो दाँत फुकाल्ने बेलामा कस्तो दुख्छ नि, किनभने यहाँ भएका नर्भ्स ब्लड भेसल्सहरूको कनेक्सन डाइरेक्ट यहाँ भित्रसम्म हुन्छ, त्यही भएर त्यो उखाल्दाखेरि त्यो दुख्छ। याद छ तिमीहरूलाई दाँत उखालेको कति पेन हुन्थ्यो। सो के हुँदो रहेछ त्यसमा, ब्लड भेसल्स, नर्भ्स, कनेक्टिभ टिस्यु, कलेक्टिभली यो तीनवटै कुरा मिलायो भने के भन्ने, पल्प हुन्छ। ब्लड भेसल एन्ड नर्भ्स रिच दिस क्याभिटी थ्रु ट्युबुलर रुट क्यानल्स एक्सटेन्डिङ इन्टु रुट, ट्युबुलर रुट क्यानल छ नि यहाँनिर, यहाँबाट गएर यहाँ रुट क्यानलबाट अनि यो पल्प क्याभिटीमा जान्छ कि ब्लड भेसल्सहरू, नर्भ्सहरू, कनेक्टिभ टिस्युजहरू। स्ट्रक्चर अफ टिथ सोध्यो भने चाहिँ यो पिक्चर पनि बनाउने। टुथ भनेको एउटा सिङ्गुलर हो है, टुथको प्लुरल के हुन्छ, टिथ। ल आजले यति नै गरौँ। यो फेजेस अफ डाइजेसन छ, अलिकति गाह्रो हुन्छ तिमीहरूले बुझ्न है म्याम। नेक्स्ट क्लासमा गरौँ ल। हजुर म्याम, त्यो फोटो, त्यो टिथहरूको सबै फोटो पठाइदिनु न खिचेर एकचोटि ल। यो उसको टिथको, हजुर ल टिथको मात्र, टिथको अनि त्यो हजुरले देखाउनु भएको थियो नि एकचोटि, त्यो त्यति मात्रै पठाइदिनु।
डाइजेस्टिभ सिस्टमको होइन डाइजेस्ट सिस्टमको त छ तितको मात्रै टिथको मात्र ल हो कुनै चाहियो भने भन है मेरो बुकमा तिमीहरूले हेरेको भन्दा मेरो बुकमा कुनै राम्रो छ भने भन म फोटो पठाइदिन्छु के छ र अनि के भन्न आँटिरहेको थिएँ ल अब हामीसँग 9 मिनेट बाँकी छ 9 मिनेटमा चाहिँ अब त्यही अघिको कुराहरू डिस्कस गरौँ टाइप्स अफ टिथ भनेर सोध्छ है एक्जाममा टाइप्स अफ टिथ भनेर सोध्यो भने चाहिँ डेसिडुअल टिथ र अनि पर्मानेन्ट टिथ भनेर लेख्ने धेरै स्टुडेन्टहरू कन्फ्युज हुन्छ र अनि के लेखिदिन्छ इन्सिजर क्यानाइन यो भनेर लेख्ने त्यो त त्यो भित्र पढ्नी पर्छ नि हैन म्याम भित्रको पार्ट है म्याम त्यो त त्यो त दाँतको नामहरू हो तिनीहरू इन्सिजर कतिवटा हुन्छ इन्सिजर भनेको चाहिँ हाम्रो यो अगाडिपट्टिको दाँत है यो छ नि यो दुईटा हुन्छ ओके इन्सिजर अब हेर इन्सिजर मात्र काउन्ट गर्ने हो भने यहाँ हेर 1 2 3 4 5 6 7 8वटा भयो हो कि होइन पुरै मुखकै कुरा गर्ने भने चाहिँ इन्सिजर कतिवटा छ 8वटा छ एड गर्दै जाऊ त 32 पुग्छ कि पुग्दैन 8वटा इन्सिजर त्यस पछाडि अब कुन आउँछ क्यानाइन भनेको यो सबसे तिखो दाँत या छ नि या त्यो त त्यो हुन्छ नि म्याम दुईटा साइड त्यही हो हो त्यही हो त्यो भनेको म्याम त्यो एउटा मात्रै हुन्छ है क्यानाइन होइन नि यहाँ एउटा यो है यतापट्टि पनि छ नि त्यही त यता एउटा यता चाहिँ दियोस् यता एउटा यता एउटा दुईटा हुन्छ एउटा अनि तल पनि त्यसरी नै यहाँ एउटा चारवटा भयो ल 4 त्यसमा एड गरेर त 4 8 + 4 12 अब प्रिमोलार है इन्सिजर सक्यो क्यानाइन सक्यो अब प्रिमोलार भनेको चाहिँ हामी माथि यो साइडमा दुईटा म्याम त्यो चुच्चो भन्दा पछाडिको हो ठ्याक्कै चुच्चो भन्दा पछाडिको दुईटा दाँत यो हेर्नु त यो क्यानाइन हो नि यो भन्दा पछाडिको एउटा यता दुई कसरी थाहा हुन्छ भने नि यो प्रिमोलार र मोलारमा कसरी छुट्याउन सकिन्छ भने प्रिमोलारहरू चाहिँ अलि कम चौडाइको बाक्लो मोलारहरू म्याम अलि बाक्लो हुन्छ है यस्तो चौडाइ बढी मोटो हुँदो रहेछ क्या हैन भनेपछि अब कतिवटा भयो दुईटा प्रिमोलार यतापट्टि दुईटा यतापट्टि 4वटा अनि 4 2 6वटा 6 2 8वटा 16 भयो ए हैन 12 है 20वटा है अब मोलार भनेको लास्टको 3वटा जुन म यहाँ देखाउन सक्दिनँ है ठुलो हुन्छ है यो 3वटा माथि यतापट्टि 3वटा यतापट्टि कतिवटा भयो 6वटा अनि यताको 3वटा 9 अनि यता 12 टोटल म्याम तर हाम्रो आएको छैन है अहिले हेर न कसैको ढिलो कसैको छिटो आउँछ मेरो त आएको छैन म्याम मैले हेरेको हो ढिलै आउँछ कतिको चाहिँ मेरो आफ्नै 24-25 वर्ष भएपछि आएको थियो मेरो म्याम अस्ति नै चाहिँ एउटा आउन थालेको थियो अनि कस्तो पेन हुँदो रहेछ भने कौदी लागे जस्तो हुन्छ कस्तो छोको चाहिँ गर्न मन लाग्छ विस्डम टुथ आउँदाखेरि त्यो बुद्धि बङ्गाएर कति ओल्ड एजमा आउँछ पछि आउँछ कतिको त म्याम ज्वरो पनि आउँदो रहेछ है कसैलाई हो कसैलाई ज्वरो आउँछ डायरिया साइरिया पनि हुन थाल्छ ज्वरो आउँछ कसैलाई त अनि कसैलाई चाहिँ फेरि नर्मली केही पनि हुँदैन कसैलाई चाहिँ साधारण पेन मात्र हुन्छ त्यस्तो भनेपछि 8 4 12 12 र 8 20 20 र 12 ले 32वटा दाँत यसरी काउन्ट गर्ने हो अब त्यो फर्मुला याद गर्छौ भने त्यही एडल्ट्सहरुको लागि 21 23 बाइ 21 23 उतापट्टि पनि 21 23 अनि 21 र 2102 बच्चाको लागि 2102 है 2102 हुन्छ बच्चाको लागि चाहिँ अनि ठुलोको लागि चाहिँ अनि 2123 है म्याम 2123 हो
त्यो हजुरले बच्चाहरू जहाँ ड्यास ड्यास गर्नुभएको छ नि त्यहाँ चाहिँ जेरो थपिदिँदा हुन्छ त्यो हुन्छ बच्चाको 0 लागि हुन्छ त्यसरी 0 गरेर थप्यो मैले चाहिँ ड्यास भनेको त्यहाँ छैन भनेको अब खाली चाहिँ हुँदैन कुनै पनि बच्चाको त्यस्तो देखेको छौ कि इन्सिजर अनि क्यानाइन हुन्छ नि बिचमा यत्रो ग्याप हुनु भएर मलाई त्यस्तो हुँदैन बिचराहरूको त ज नै सानो हुन्छ कि अनि कति दाँत अटोस् यहाँदेखि यहाँसम्म हाम्रो पो यहाँसम्म फैलेको छ ज बुझ्यो कुरा बुझेँ ज सानो हुन्छ त्यही भएर चाहिँ अनि यति नै स्पेसमा उसलाई के गर्नु छ के अरे 2टा इन्सिजर एउटा क्यानाइन अनि अझै 2टा मोलार हटाउनु छ यति ठाउँमा त्यही भएर चाहिँ नि दाँतको सङ्ख्या कम हुन्छ तर एज बढ्दै जाँदाखेरि त्यो दाँतहरू झर्छ अनि यो बिस्तारै यो जको लेन्थ पनि चौडा हुँदै जान्छ यस्तो लङ हुँदै जान्छ अनि अब मजाले 2 1 2 3 हरू मजाले अट्छ अरे त्यो हो कुरा चाहिँ आज धेरै पढ्यौँ है म्याम धेरै पढ्यो तर ढाड त्यस्तो दुख्छ गाह्रो भने बस्दा गाह्रो चाहिँ त्यस्तो थिएन होइन अब कन्टिन्यू भयो तिमीहरूलाई अलिकति सबै कतिवटा क्लास भएछ बिचमा ठिकै छ भोलि शनिबार हो नि त रेस्ट गरौँ म्याम त्यो फिगर चाहिँ नबिर्सिकै पठाइदिनु ल अहिले नै गर्न ल थाल्नु पर्यो ल अब तिमीहरूको होमवर्क याद छ नि ओभुलेसन छ म्याम फर्टिलाइजेसन अनि मैले डाइजेस्टिभ त सिस्टमको गरिसकेको पिक्चर थिएँ हो अनि मेन्स्ट्रुअल त्यो चाहिँ बनाएको साइकलको छैन पिक्चर अनि अझै एउटा के थपिदिन्छु भने यो टुथको स्ट्रक्चर तिमीले जुन पिक्चर मागिरहेछ नि हो त्यही हजुर बुकमा पाउँछ जति नै राम्रो पिक्चर पनि पाउँछ म त्यही पनि यो पठाइदिउँला यो टुथको पिक्चर पनि बनाउने तिमीहरूले हस् म्याम नोट कम्प्लिट गर्दै जाऊ न अनि ठ्याक्कै टुथ भनेर टपिक गरेको ठाउँमा नोटको टुथ भनेर टपिक गरेको ठाउँमा चाहिँ टक्क पिक्चर बनाउने अनि त्यसको बारेमा लेख्ने हस् म्याम एकछिनमा आउँछु ल हुन्छ दिदीलाई पनि राखिदिन्छु खाजा खाएको छैन म्याम अनि त्यो भएर बिचरा अनि त्यस पछाडि आई थिङ्क डाइजेस्टिभ सिस्टम सक्यो थाहा छ यो मेकानिजम मात्र बाँकी छ मेकानिजम अफ डाइजेसन मैले तिमीहरूलाई कहाँसम्म नोट पठाएको छु हेर त पेज नम्बर कति छ कसले खाएको थियो सुजाता मैले नोट पठाएकोमा हेर त पेज नम्बर कति छ 28 स्ट्रक्चर अफ टिथसम्म हो ठ्याक्कै त्यहीसम्म सक्यो पनि पढाएर त्यसपछि चाहिँ फेजेस अफ डाइजेसन अर मेकानिजम अफ डाइजेसन छ त्यो चाहिँ नेक्स्ट क्लासमा पढ्ने धेरै भयो धेरै पढिसक्यो अब यही कुराहरूलाई तिमीहरूले बिस्तारै बुझेर पढ्यो भने चाहिँ सकिन्छ है अब सबैले के गर्ने डाइजेस्टिभ सिस्टमलाई आज जे जति पढ्यो त्यो सबै रिभाइज गर्ने र अनि नबुझेको कुरा चाहिँ सोध्ने सोध्नु छ कि कतिजना छ अहिले 5जना म गरेर 6 जना ल सोध त केही त होला नि डाउट लागेको कुरा केही पनि छैन नोट एकचोटि हामीले हेर्नुपर्छ म्याम जस आज सिकेको एउटा नयाँ कुरा हुन्छ नि आफूलाई ओ माइ गॉड यस्तो इन्ट्रेस्ट लागेको कुरा त्यस्तो हुन्छ नि जस्तै प्याङ्क्रियाटाइटिस सुजाताले अघि सोध्यो प्याङ्क्रियाटाइटिस कस्तो क्योर हुन्छ कि हुँदैन होइन त्यो 2 टाइप्सको हुँदो रहेछ बुझ्यो एउटा चाहिँ नेक्रोटिक हुन्छ अनि एउटा चाहिँ इन्फेक्टियस हुन्छ
है जुनमा चाहिँ जस्तो इन्फ्लामेसन मात्र भएको छ भने त्यो क्योर हुन्छ त्यस्ता सेलहरू होइन जुन चाहिँ नेक्रोटाइज भइसकेको छ डेड भइसकेको छ भने त्यस्तोहरू क्योर चाहिँ हुँदैन त्यो त अँ, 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 होइन मैले भन्न खोजेको के भने नि मैले प्याङ्क्रियाजको पिक्चर अघि देखाएँ नि लिफ जस्तो पिक्चर पत्ता जस्तो त्यो प्याङ्क्रियाजमा चाहिँ डिफ्रेन्ट टाइप्सको सेल्सहरू हुन्छ अल्फा सेल बिटा सेल गामा सेल डेल्टा सेल भन्ने हुन्छ क्या है त्यो सेलहरू मध्ये केही सेलको झुप्पा हुन्छ त्यो झुप्पालाई चाहिँ इजलेट अफ ल्याङ्गर ह्यान्स भन्छ त्यो इजलेट अफ ल्याङ्गर ह्यान्सले चाहिँ हर्मोन्सहरू सेक्रेट गर्छ इन्सुलिन ग्लुकागोन ठिक छ अब त्यो इन्सुलिन ग्लुकागोन निकाल्ने सेलहरू को ड्यामेज इफ साधारण इन्फेक्सन मात्र जस्तो भएको छ भने चाहिँ त्यो सेल फेरि रिजेनेरेट गर्न सक्छ औषधिहरू खायोहरू गर्यो एक्सर्साइज गर्यो भने फेरि रिजेनेरेट भएर आफ्नो काम गर्न सक्छ तर त्यो सेलहरू चाहिँ इफ पुरै नेक्रोटाइज भइसकेको छ पुरै डेड नै भइसकेको छ भने चाहिँ फेरि त्यस्तो सेलहरू चाहिँ रिजेनेरेट गर्न सक्दैन भने अब त्यही हो अब कुन सेल ड्यामेज भएको छ त्यही अनुसारको प्रब्लमहरू देखिन्छ पेसेन्टमा बुझेको अमाइलेज लाइपेज के सेक्रेट गर्छ नि हो त्योहरू टेस्ट गरेपछि अनि थाहा हुन्छ तिम्रो कहिलेदेखि त्यस्तो भएको अनि बिचबिचमा गइराखेको र नि फलोअपमा के भन्नुभयो डक्टरले ए बिस्तारै ठिक हुन्छ ल ठिकै छ ल बाई बाई टेक केयर अब सन्डे भेट्ने होला होइन भोलि स्याटरडे के अरे भोलि स्याटरडे होइन ल कसैलाई केही सोध्नु छ अरू केही ल बाई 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 बाई